उता त्यता खनिसक्यो उता खन न अब उता हेलो साथीहरु नमस्ते कस्तो हुनुहुन्छ सबैजना आरामै हुनुहुन्छ बनाए समात्ने कुरा त ब्लगमा स्वागत छ यति बेला चाहिँ बिहानको समय हो मानवी र मैले चाहिँ यहाँ ब्याट गरेर खन्दै छौं अनि मानवीले चाहिँ म पनि गर्छु भनेर है खन्दै थिइन् त्यसपछि चाहिँ आउँछ मेरो पालो त्यसपछि चाहिँ म खन्छु मिलाउँछु अनि अरु अब बाँकी चाहिँ अब अगाडि भिडियोमा हेर्दै जाऊँ है A few hours later. म चाहिँ यसरी चरा रुँगेर बसिरहेको छु साथीहरु यहाँ धानको बिउ छरेको नि त अनि त्यही भएर चाहिँ म चाहिँ चरा रुँगेर बसिरहेको छु बिहान धानको बिउ छरेको भिडियो गरेछु भनेको त भिडियो नगरेर रहेछ के यस्तो गर्मी छ है गर्मी बढेर छोरीहरुको स्कुल पनि बिदा भयो एक हप्ताको बिदा दिए चट्ट लाएर म चाहिँ अहिले चाहिँ 12 12:30 हुँदैछ म चाहिँ यसरी धानको बिउ कुरेर बसिरहेको छु यसरी आउँछ कि चराहरु यिनीहरुलाई त उड्यो म चाहिँ हैन यसरी बसे है साथीहरु मेरो चाहिँ खुट्टा चाहिँ कस्तो पोल्छ कि मेरो आज भोलि धेरै भए हैन हप्ता दिन जति भयो होला सायद कस्तो खुट्टाको त्यो पैताला खुट्टा भन्दाखेरि पनि पैताला पोल्छ के त्यही भएर चाहिँ म चाहिँ यसरी चिसो पानीमा डुबाएर बसेको है हेरौँ कस्तो हुन्छ सायद यो झन् मोटोपन भएर हो कि किन हो मोटो भएर होला है छोरी झन् मोटाएर होला है झन् मोटाएर होला है यो खुट्टा दुखेको है होला नि त छोड न तिम्रो दुखेछ र अन्त ल एकचोटि हाल अनि ल म आउँछु खुट्टा पोले कि मेरो त्यही भएर पो राखेको त नि यसरी छोड मैला भयो खुट्टा मैला रहेछ नेप्टीको कस्तो पानी मैला बनाइदिए भुन्टीले यहाँ बढाएर भनेको यता पनि बढाला नि किचनमा यता नि A few hours later. चाहिँ यहाँ मासु काट्दै हुनुहुन्छ मोमो बनाउन मैले सचिन दादाले लिएर आइदिनु भएको थियो मैले भने सचिन दादालाई सचिन दादा मलाई मासु ल्याइदिनु न अनि ल्याइदिनु भएको आप पनि ल्याइदिनु भयो है म देखाइदिन्छु हेर्नु है फ्रिजमा छ आप पनि ल्याइदिनु भएको भाइ पाकेको आप हेर्नु है कस्तो थ्याङ्क यू दादा फेरि असिम दादा भन्नु होला नि फेरि सचिन दादालाई थ्याङ्क यू यस्तो भयो किरालाई मार्नु पर्छ भाइ गनाउँछ मार्नु न त छिटो मामुले किरा मार्नु हो त्यतिकै गरेर किराएर है चप्पलले मार्नु थियो मामुले हात धुनु भयो त्यो घनाउने किरा थियो छ्या कस्तो घनाउनुको यहाँमा लसुन साग मिक्स गर्नुभएको लसुन साग प्याज बन्दा मासु हेर्नुहोस् मैले खाँचे
मामु बत्ती कस्तो बाल्ने हो तातो छ कि छैन ए चिसो पो रहेछ मैले चाहिँ लाइट बालेको छु तर यस्तो देख्नुहुन्छ बेसार पनि सिद्धिनु लाग्छ है यता हेर्नु साथीहरू बेसार कति छ यस्तो छ नुन चाहिँ धेरै रहेछ है नुन चाहिँ धेरै छ है साथीहरू यो र यो दुईटा पनि मलाई थाहा छैन मामुलाई चाहिँ थाहा के हो मामु कुन यो र यो मसलाहरू रे यो दुईटा मोमो मसला हाल्नुभयो मामले मोमो लेख्नु पर्दैन है मोमो पो हो त मसला के भनेर लेख्छ कसैले के भनेर लेख्छ मोमो टेस्टिङ मसला अजिनामोटो कस्तो मिठो सुँगेको बनाउँछ के किमाको मिठो बाख्न आएको कि के को किमा है थोरै भयो कि किमा मामु मैले काट्ने है यो आप मैले त यस्तरी काट्छु यस्तो भयो नि यो आप यस्तो गरेर काट्ने अनि यहाँमा यस्तो यस्तो हुन्छ नि हो त्यस्तै गरेर काट्छु अनि यस्तो गर्छु कस्तो राम्रो देखिन्छ है समझ रहे हो ना बनाइसके के भन्छ अरे के हो रे मामु बनाउने बेलामा भन न मोमो बनाउने बेलामा क्या किमा बनाएर भएपछि भेटौँला बाई बाई The next day. ल हेर्नु साथीहरू अहिले चाहिँ भयो नेक्स्ट डे है भिडियोहरू पनि के भइरहेछ त्यही पनि हेरिदिइरहनु भएको छ त्यसको लागि धन्यवाद अनि आज चाहिँ डेटको 22 गते भइसकेको छ साथीहरू मैले चाहिँ त्यो धान काटेपछि चाहिँ धान काटेर अनि पराल थन्कायो धान थन्कायो नि त अनि त्यसपछि चाहिँ मैले चाहिँ केही सुट गर्ने क्या राम्रो यस्तो गर्मी बढेछ नि साथीहरू यस्तो गर्मी बढेछ है त्यही एकदम धेरै गर्मी बढेको भएर अब हाम्रोतिर चाहिँ यतातिर चाहिँ स्कुलहरू पनि बिदा दिएको छ कि प्रायः जसोको है सबैले चाहिँ भन्न मिल्दैन प्रायः जसोको चाहिँ बिदा दिएको छ अनि त्यही हो के भन्छ अरे तापक्रम चाहिँ 44 डिग्री पनि कर्छ के 45-46 पनि हुन्छ भाइ सामान्य भनेको त अहिले त 41-42 हो अनि नत्र भए त कहिले 44 कहिले 46 पनि हुन्छ भाइ अनि त्यही भएर चाहिँ त्यो गर्मीले गर्दाखेरि होला नि कस्तो मनै नहुने कि अब अलस जस्तो हुने है अनि त्यही भएर केही गर्दा पनि गरेको छैन मैले चाहिँ अहिले 2-3 दिनसम्म चाहिँ अनि त्यही भएर चाहिँ केही सुट पनि गरिनँ त्यसको लागि सरी साथीहरू है नत्र भए कति कन्टिन्यू भइरहेको थियो आज भिडियोहरू पनि क्युमा आइरहेको थियो झन् टाइममा हाल्न नपाएर ढिलो भइरहेको थियो अहिले चाहिँ यहाँ फेरि केही सुटै गरेकै छैन हिजो अस्ति पनि खै के सुट गरेको छु मैले त्यही जोडिदिएको छु अनि आज चाहिँ 21-22 गते भइसक्यो अनि म चाहिँ भर्खर उठेको है साथीहरू अनि के भन्छ अरे मेरो चाहिँ त्यो पिरियड पनि सुट भएर होला नि एकदमै धेरै क्राम थियो अनि कस्तो कमजोरी जस्तो फिल हुन्छ नि त्यस्तै भइरहेको थियो त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ मजाले सुतेँ भर्खर उठ्दैछु अनि अब चाहिँ मैले चाहिँ हिजो तोरी धोएर सुकाएको थिएँ अब म चाहिँ त्यो चाहिँ केलाउँछु है थोरै छ तोरी पनि त्यही केलाउँछु अनि म चाहिँ बेल्न जान्छु आज चाहिँ माथि घरतिर जाउँ भन्ने सोचिरहेको छु के हुन्छ हेरौँ हिजोको मोमो चाहिँ यहाँ यति बाँकी छ है साथीहरू यो चाहिँ राम्रोसँग नपकाइकन राखेको के छोरीले खै भिडियो बनाउनु न मामु भन्छ के माथि गरिन्छ है गरिँदैन यस्तो गर्मी छ भिडियो बनाउनुलाई मोमो खानु मन लाग्यो मोमो खानु मलाई छिटो मोमो बनाइदिनु भन्थ्यो अनि गाउँको पसलमा गएको त मोमो पनि सिद्धा रहेछ है चोकमा जानु कस्तो झ्याउ लाग्यो अनि आफैले सचिन दादालाई फोन गरिदिनु न मामु म भन्छु भनेर अनि
फोन गरिदिएको थाले भन्थे सचिन दादा मलाई मासु ल्याइदिनु न मलाई कस्तो मासु खानु मन लाग्यो भन्थ्यो अनि त्यसपछि हामी चाहिँ माइत त्यो कोदालोहरू मम्मीको कोदालोहरू ल्याएर आएको थियो नि त त्यही पुऱ्याइदिनु गएको थियो अनि आउँदाखेरि त ल्याइदिएको रहेछ कि बाबुले अनि त्यही राति हतार बनाइदिएँ अलिकति मासुको अलिकति मासु चाहिँ त्यत्तिकै राखेको चाहिँ भोलिपछि पकाएर खानुहुन्छ भनेर अनि त्यही हो अब चाहिँ म चाहिँ के लाउनु जान्छु है साथीहरू मानबिदी मजाले निधार बसेछ यहाँ चाहिँ तोरी चाहिँ स्वेटर लगाएर अहिले के लगायो भने शीतल होला भनेर है बसेको अब खाना बनाउनु पर्यो भनेको फेरि हिजोकै मोमो छ फेरि पुरै पुग्ने पनि छैन के गर्ने हो कि त्यही भएर म चाहिँ अब चाहिँ खाना बनाउँछु है अनि एकछिनमा भेटौँला है साथीहरू हाम्रो खाना चाहिँ भयो यो चाहिँ मैले हिजोको मोमोलाई सिमोमो बनाइदिएछु अनि हाम्रोमा चाहिँ मैले हिजो मैदा रहेको थियो कि अनि त्यसको चाहिँ चाउचाउ बनाएको छु है अब चाहिँ खाने हेलो साथीहरू मैले आफै गरेँ पालेको अझै चाहिन्छ भनेर हेरेको हो मैले यहाँ चाहिँ सिमोमो मेरो फेभरेट फ्रुटी हिजो चाहिँ खाएको है अलिकति साथीहरू त्यही भएर यतिसम्म मात्र हो हेर्नु होला अब खान्छन् खाल्टाङ हल्दिन्छ फेरि अब बिस्तारै चल डाक्टर आएको आइगर्छ अनि साथीहरू हामी आमा छोरीले चाहिँ मुकबाङ भिडियो बनाउनु भन्ने सोचिरहेको थियौँ तर भएन कि किनभने सिजनको बेला चाहिँ एकदमै धेरै पखान म बोल्छु र अनि एकदमै धेरै ट्र्याक्टरहरू हिँडेको गर्छ ट्र्याक्टरहरू धान काट्ने मेसिनहरू हिँडेको गर्छ नि त अनि त्यही भएर चाहिँ भिडियो बनाउनलाई चाहिँ हामीले क्यान्सल गरिदिएको यो भ्लगमा राख्नको लागि भनेर चाहिँ थोरै क्लिप्स लिउँ भनेर है अनि मेरो चाहिँ आमा सिमोमो छ अनि छोरीको चाहिँ यो चाहिँ हो चाउचाउ छ हामीले घरमै बनाएको के भन्छ अरे यस्तो हुन्छ नि रोटी बनाएको चाउचाउ मैदाको पिठोबाट बनाएको रोटी चाउचाउ के भन्ने ल अब चाहिँ हामी खाना सुरु गर्छौँ है के लाउँ त ल्याउँछौँ ल खाऊँ है है सिमोमो कस्तो इजी हो र खानालाई यो चाहिँ हार्ड भयो तिमी चाहिँ खाउनु त त्यसो भए सिमोमो पिरो भएन खुर्सानी हालेको त मैले हरियो खुर्सानी नै हालेको हो धुलो खुर्सानी नै हालेको हो
अहिले यता बसेर खाऊ न। ल साथीहरू हामी चाहिँ खाएर पनि नुहाइधुवाइ गरेर बसेको नुहाइधुवाइ गरेर बसेको रे पसिना हेर्न यस्तो गर्मी छ पङ्खा लगाउँदाखेरि पनि। म चाहिँ यहाँ कपाल सुकाउनु लागि यस्तो बसेको एकछिन बसेर माथि घरतिर जान्छु भन्ने सोचिरहेको छु। घाम छ हौ घाम कति बज्यो अहिले 12 बज्न लागेको छ 11:50 भयो। अब एकछिनमा जाने हो। साथीहरू हामीहरू चाहिँ माथि घर जाँदैछौँ। होइन रोडलाई रोड देखेर अनि के भन्छ अरे माथि घर जानुभन्दा अगाडि चाहिँ पहिला चाहिँ हामी चाहिँ बिजुलीको बिल तिर्ने के अरे खानेपानीको बिल तिर्न जान्छ है साथीहरू। बोलेको त सुन्न सुन्दैन। ओके र पानीको बिल तिरेर पनि भयो साथीहरू। हाम्रो पानीको बिल तिर्ने ठाउँ चाहिँ यहाँनिर छ। अब चाहिँ हामी जान्छौँ। ल जाऊँ औ। साथीहरू हामीहरू चाहिँ पानी खानको के भन्छ अरे पानी खानको तेल तिरेर माथि घर जान लाग्छौँ। अहिले पछि भेटौँला। बाई बाई। 5:20 गइसक्यो। यो चाहिँ हाम्रो रेशम दाईको छोरा। यता हेर्दा सानो रेशम दाई बाबु यता हेर्दा रेशम दाई हो। म 1 बजीतिर आइपुगेको थिएँ होला कि कति बजीतिर आइपुगेको थिएँ म 1 बजीतिर आइपुगेको थिएँ 12 बजीतिर 5:20 गइसक्यो। बसेको बस्ने भनेर आएको बसेको म चाहिँ यहाँ बहिनी यसरी जान्छ। मेरो अर्को नआइसक्यो जान्छ कराइछ। हामी चाहिँ यहाँ माथि घर खाना खाएर पनि यहाँ तल दिदी घर आएको यसले भात खाँदैछ। आज चाहिँ हामी यहीँ सुत्ने हो रे। यो दुईजना चाहिँ हाँ के आया कति नुन हालेको कति धेरै नुन हाले पाएन। खैले न त्यस्तो रहेन। म आफै खान्छु त बिग्रो रे कुखै त के रे बाहिरको फाल्दे। ल हामी चाहिँ आज यहीँ सुत्ने हो। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। मन पर्यो भने लाइक सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि सी यू बाई बाई।